भगवान श्रीकृष्णको जीवनी र लीला भाग 19 नक्कली श्रीकृष्ण। बलरामलाई ब्रजमा नन्द बाबा लगायत आफन्तलाई भेट्ने प्रबल इच्छा भयो। एक दिन उनी रथमा सवार भएर ब्रज गए। उनीसँग भेट्न पाउँदा यशोदा र नन्द बाबा निकै खुसी भए। गोपीहरूको उत्कण्ठा केही शान्त भयो। सबैले मिलेर उनको अभिनन्दन गरे। नन्द बाबा र यशोदाले उनीसँग भने, तिमी जगदीश्वर हौ, आफ्नो भाइ श्रीकृष्णसँगै हाम्रो सधैँ रक्षा गरिरहनु। यति भन्दा भन्दै उनीहरू रोए। बलरामले सबै गोपी र आफ्ना साथीलाई भेटे। सबैसँग खुलेर कुरा गरे। सबैले श्रीकृष्ण लगायत वासुदेव, देवकी आदिको खबर सोधे। केही गोपीहरू श्रीकृष्णको यादमा रुन थाले। बलरामले श्रीकृष्णको सन्देश सुनाएर गोपीहरूलाई सान्त्वना दिए। उनी चैत्र वैशाख महिनाभरि त्यहीँ बसे। हरेक दिन उनले रमाइलोका साथ बिताए। उनी हरेक रात गोपीहरूसँगै हुन्थे। उनले गोपीहरूले श्रीकृष्णलाई गर्ने प्रेममा अझै वृद्धि गराए। त्यस समय कुमुदिनीको सुगन्ध लिएर वायु बहन्थ्यो। पूर्ण चन्द्रमाको प्रकाश यमुनामा पर्दा पुरै उपवन उज्यालो हुन्थ्यो। बलराम गोपीहरूसँग त्यही विहार गर्थे। वरुण देवले आफ्नी छोरी वरुण देवीलाई पनि त्यहाँ पठाएका थिए। वरुण देवीले आफ्नो सुगन्धले पुरै वनलाई सुगन्धित गरिदिएकी थिइन्। बलरामले गोपीसँग त्यस सुगन्धको पान गरे। एक रात गोपीहरू बलरामको चारैतिर बसेर उनको चरित्रको गान गरिरहेका थिए। उनीहरूका आँखा आनन्दले विह्वल भइरहेका थिए। उनीहरूले लगाएका घाँटीका मालाले उनीहरू अझै सुन्दर देखिएका थिए। बिस्तारै उनीहरू उत्ताउलो हुँदै जान थाले। यही अवस्थामा बलरामले जल क्रीडाका लागि यमुनासँग आज्ञा मागे। बलरामलाई उत्ताउलो भएको देखेर यमुनाले उनको आज्ञाको उल्लङ्घन गरे। बलरामले क्रोधपूर्वक योग सिद्धिबाट आफ्नो श्वासले त्यसलाई ताने। उनले यमुनालाई गाली गरे, पापिनी यमुना, मैले बोलाउँदा पनि त नआउने। अब हेर म तँलाई कसरी फल चखाउँछु। भर्खरै तँलाई 100 टुक्रा गरिदिन्छु। बलरामले गाली गरेपछि डराउँदै यमुना उनको चरणमा परिन्। उनले माफी मागिन्। यमुनाको प्रार्थना स्वीकार गरेर उनले गजराजले हात्तीसँग जल क्रीडा गरे जस्तै गरी गोपिनीहरूसँग क्रीडा गरे। पानीबाट निस्केपछि उनले नीलो रङको लुगा लगाए, सुनको माला लगाए, चन्दन आदि लगाएर सुन्दर भए। कैयौं रात बित्दा पनि गोपीहरूलाई भर्खरै एक रात बितेको जस्तो भयो। यसरी बलरामले ब्रजमा समय बिताए। बलराम नन्द बाबा कहाँ हुँदाको कुरा हो। करुष देशका राजा पौण्ड्रकले श्रीकृष्ण कहाँ एक दूत पठाए। दूत मार्फत उनको सन्देश दियो वासुदेव महु। राजाका दूतले राजाको सन्देश सुनाए, एक मात्र म नै वासुदेव हुँ, अर्को कुनै अवतार छैन। प्राणीमाथि कृपा गर्नका लागि मैले नै अवतार ग्रहण गरेको हुँ। तिमीले झुटो बोलेर आफ्नो नाम वासुदेव राख्यौ। अब झुटो बोल्न छोडिदेऊ। यदुवंशी श्रीकृष्ण, तिमीले मूर्खता बस मेरो चिन्ह धारण गरेका छौ, जसलाई छोडेर मेरो शरणमा आऊ। यदि मेरो प्रस्ताव स्वीकार छैन भने मसँग युद्ध गर र जितेर देखाऊ। राजा पौण्ड्रकको कुरा सुनेर उग्रसेन आदि सभासद हाँस्न थाले। हाँसो रोकिएपछि श्रीकृष्णले दूतसँग भने, तिमी गएर भनिदेऊ, मूर्ख, म आफ्नो चक्रले तँलाई प्रहार गर्नेछु। तँमाथि मात्रै होइन, तेरा सबै साथीलाई पनि प्रहार गर्नेछु। जसको बहकाउमा तँ लागेको छस्, त्यस समय त चिल, गिद्ध आदि मांस भोजी पंक्षीबाट घेरिएर सुत्नेछस्। त मेरो शरणमा होइन, ती कुकुरको शरणमा जानेछस्, जसले तेरो मासु लुछी लुछी खानेछन्। दूतले गएर पौण्ड्रकलाई सबै कुरा सुनाइदिए। श्रीकृष्ण आफ्नो रथमा सवार भएर काशीतिर लागे। त्यस समय करुषका राजा आफ्ना साथीसँगै कौशीमा बस्दै श्रीकृष्णबाट आक्रमण हुन लागेको थाहा पाएर पौण्ड्रक पनि 2 करोड सेना लिएर नगरबाट बाहिर आए। काशीका राजा आफ्नो मित्रको सहयोगका लागि 3 करोड सेना लिएर उनको पछि पछि आए। श्रीकृष्णले पौण्ड्रकलाई देखे। पौण्ड्रकले पनि शङ्ख, चक्र, तलवार, गदा, साङ्ग, धनुष र श्रीवत्स चिन्ह आदि धारण गरेका थिए। उनको वक्षस्थलमा बनावटी कौस्तुभ मणि र वनमाला झुन्डिरहेको थियो। उनले रेशमी पहेँलो कपडा लगाएका थिए र रथको ध्वजामा गरुडको चिन्ह अङ्कित गरेका थिए। उनको टाउकोमा अमूल्य मुकुट र कानको कुण्डल जगमगाइरहेको थियो। उनको ठ्याक्कै श्रीकृष्णकै जस्तो वेश थियो, तर सबै बनावटी थियो, मानव कुनै अभिनेता अभिनय गर्न मञ्चमा आएको छ।
उनको वेशभूषा देखेर श्रीकृष्ण हाँस्न थाले। शत्रु पक्षले श्रीकृष्णमाथि त्रिशूल, गदा, तलवार, बाण लगायत विभिन्न शस्त्र अस्त्र प्रहार गरे। प्रलयको समयमा जसरी आगोले सबै प्राणलाई जलाइदिन्छ, त्यस्तै गरेर श्रीकृष्णले आफ्नो गदा, तलवार, चक्र र बाण आदि शस्त्रहरूको प्रहारले पौण्ड्रक र काशी राजाका हात्ती, रथ, घोडा र पैदल सेनालाई तहस नहस गरिदिए। रणभूमि श्रीकृष्णको चक्रले टुक्रिएका घोडा, हात्ती, मनुष्य, गदा, ऊँट र रथको टुक्राले भरियो। त्यस समय यस्तो लागिरहेको थियो मानौ त्यो ठाउँ शङ्करको भयङ्कर क्रीडास्थली हो, जसलाई देख्दा वीरहरूको उत्साह अझै बढिरहेको थियो। शत्रुपक्षको सबै सेना तहस नहस भइसकेपछि श्रीकृष्णले पौण्ड्रकसँग भने, तैँले दूतद्वारा मैले मेरा अस्त्र शस्त्र छोडिदिउँ भनेको थिइस्, तैँले किन मेरो नक्कल गरिस्? यी मूर्ख, यदि तैँले मलाई जितिस् भने मात्रै म तेरो शरण ग्रहण गर्नेछु। श्रीकृष्णले आफ्ना तीखा बाणले उनको रथलाई टुक्रा टुक्रा गरिदिए। चक्रको प्रयोग गरेर उनको टाउको काटिदिए। पौण्ड्रक र उनका साथी काशी नरेशलाई मारेर उनी द्वारका फर्किए। पौण्ड्रकले श्रीकृष्णले को नक्कल गर्ने क्रममा सधैँ उनैलाई याद गरिरहन्थे। यसबाट पौण्ड्रकको मन एकाग्र हुँदै गएको थियो। उनका बन्धन काटिँदै गएका थिए। यही कारणले उनको अधोगति भएन। काशी नरेशको टाउको उनको देशमा पुर्याइदियो। सबै रानी, राजकुमार र जनता रुन थाले। हाम्रो सर्वनाश भयो भन्दै विलास गर्न थाले। काशी नरेशका छोरा थिए सुदीक्षण। उनले आफ्नो बुवालाई मार्नेलाई आफूले पनि मारेर छाड्ने सङ्कल्प गरे। उनले बुवाको अन्त्येष्टि गरे र बुवाको ऋण चुकाउनका लागि कुल पुरोहित र आचार्यहरूसँगै अत्यन्त एकाग्र भएर शङ्करको आराधना गर्न थाले। उनको आराधनाबाट शङ्कर प्रसन्न भए। शङ्करले कुनै वर माग्न भने। सुदीक्षणले मलाई मेरो पितृघातीको वधको उपाय बताउनुहोस् भनेर वर मागे। शङ्करले उत्तर दिए, तिमी ब्राह्मणसँग मिलेर यज्ञको देवता ऋतिग्निभूत दक्षिणाग्निको आराधना गर। यसबाट अग्नि प्रकट हुनेछन्। उक्त अग्निलाई तिमीले अधर्मीमाथि प्रयोग गर्न सक्नेछौ। तिम्रो सङ्कल्प पुरा हुनेछ। सुदीक्षणले त्यस्तै गरे। श्रीकृष्णका लागि मारण विधिको साधना गरे। साधना पुरा हुने बित्तिकै यज्ञकुण्डबाट एउटा भीषण आगोको मूर्ति प्रकट भयो। मूर्तिको पुरै शरीर आगो झैँ रातो थियो। उसको आँखाबाट आगोको ज्वाला बर्सिरहेको थियो। अत्यन्तै क्रूर देखिरहेको थियो। आफ्नो जिब्रोले मुखको दुवै कुना चाटिरहेको थियो। उसको शरीर नाङ्गै थियो। हातमा त्रिशूल लिएको थियो। ऊ बारम्बार त्रिशूल घुमाइरहेको थियो, जसबाट आगोको ज्वाला निस्किरहेको थियो। ताडको रुख चाहिँ उसका खुट्टा थिए। ऊ वेगपूर्वक धरतीलाई कमाउँदै द्वारकातर्फ गयो। उसँगै थुप्रै भूत पनि थिए र उसलाई देखेर द्वारकावासी त्यस्तै गरी डराए जसरी जङ्गलमा आगो लाग्दा हरिण डराउँछ। मानिसहरू डराउँदै श्रीकृष्णको शरणमा पुगे। त्यसबेला श्रीकृष्ण सभामा बुद्धिचाल खेलिरहेका थिए। मानिसहरूले द्वारका नगर भस्म हुन लागिरहेको छ भनेर श्रीकृष्णलाई सुनाए। श्रीकृष्णले उत्तर दिए, डराउनु पर्ने आवश्यकता छैन, म सबैलाई बचाउने छु। श्रीकृष्णले आफ्नो शक्तिशाली सुदर्शन चक्रको सहयोगले, जसको तेज सूर्यको झैँ थियो, त्यसको शक्तिले आगोको मुख फुट्यो। उसको तेज नष्ट भयो र उसको शक्ति कुण्ठित भयो। ऊ त्यहाँबाट फर्केर काशी गयो। उसले ऋतित्व आचार्यहरूसँगै सुदक्षिणलाई पनि जलाएर भस्म गरिदियो। श्रीकृष्णको चक्रले पुरै काशीलाई जलाइदियो। श्रीकृष्णका पत्नी मध्येका जाम्बवतीका छोरा साम्ब निकै बलिया थिए। ठुला ठुला वीरलाई जित्न सक्ने उनमा बल थियो। एकपटक उनले स्वयम्वरबाटै दुर्योधनकी छोरी लक्ष्मणालाई अपहरण गरेर ल्याए। कौरवलाई निकै रिस उठ्यो। उनीहरू भन्न थाले, यो बालक निकै घमण्डी रहेछ। हामीलाई तल्लो स्तरको देखाउँदै बलपूर्वक हाम्री कन्याको अपहरण गरेर लग्यो। लक्ष्मणले त यसलाई मन पनि पराउँदिनथिन्। यसको घमण्ड हामीले चुर गर्नुपर्छ। यसलाई बन्दी बनाउनुपर्छ। यदि यदुवंशी रिसाए भने पनि हाम्रो केही बिग्रिँदैन। उनीहरू त हाम्रै कृपाले दिइएको पृथ्वीको उपभोग गरिरहेका छन्। यदि उनीहरू यसलाई बन्दी बनाएको सुनेर यहाँ आए भने उनीहरूको घमण्ड पनि चुर गरिदिनुपर्छ। यस्तो सल्लाह गरेर कर्ण, भूरिश्रवा, यज्ञकेतु, दुर्योधन आदिले कुरुवंशका बुढाहरूको अनुमति लिए र साम्बलाई पक्रने निर्णय गरे। कर्णको नेतृत्वमा एउटा टोली उनलाई लखेट्न गयो। साम्बले धृतराष्ट्रको छोरा मेरो पछाडि पछाडि आइरहेको छ भन्ने देखे। उनी एक्लै रणभूमिमा युद्ध गर्न तयार भए। कौरव पक्षले पख पख भन्दै बाणको वर्षा गर्न थाले। उनीहरूको बाणको वर्षाले साम्ब क्रोधित भए।
उनले 6वटा रथमा बसेका 6 वीरहरूमाथि जो छुट्टा छुट्टै रथमा बसेका थिए प्रहार गरे। तीमध्ये 4 बाण घोडाहरूमाथि, एक तिनका सारथीमाथि र एक कौरवका वीरमाथि प्रहार गरेका थिए। शाम्बको युद्ध कौशलता देखेर कौरव वीरले उनको प्रशंसा गरे। उनीहरूले एक साथ मिलेर शाम्बलाई रथहीन गरिदिए। 4 वीरले एक बाण प्रहार गरेर 4वटा घोडालाई मारे। एकले उनको सारथीलाई मारे र एकले शाम्बको धनुष काटिदिए। कौरवले शाम्बलाई रथहीन बनाएर बाँधे। आफ्नी कन्या लक्ष्मणा र उनलाई लिएर हस्तिनापुर फर्किए। नारदले यो खबर तुरुन्तै यदुवंशीलाई सुनाए। यदुवंशीले रिसाउँदै राजा उग्रसेनको आज्ञा लिएर कौरवमाथि युद्ध गर्ने तयारी गर्न थाले। केही समयमै तयारी पुरा भयो। बलरामलाई यदुवंशी र कुरुवंशीको बीचमा हुन लागेको युद्ध मन परेन। उनले सबैलाई रोकेर आफै हस्तिनापुर गए। उनीसँगै केही ब्राह्मण र यदुवंशका केही बुढाहरू पनि गए। हस्तिनापुर पुगेर बलराम नगर बाहिर एउटा उपवनमा बसे। कौरवहरूको राय बुझ्न उनले उद्धवलाई धृतराष्ट्र कहाँ पठाए। उद्धवले कौरवको सभामा गएर धृतराष्ट्र, भीष्म पितामह, द्रोणाचार्य, वाल्मीकि र दुर्योधनलाई वन्दना गरे र बलराम आएको सूचना दिए। बलराम आएको थाहा पाएपछि कौरव निकै खुसी भए। उनीहरूले बलरामको उपवनै गएर स्वागत गरे। प्रसङ्ग मिलाएर बलरामले भने, महाराज उग्रसेनले तपाईँहरूलाई एउटा आज्ञा दिनुभएको छ, त्यसको अविलम्ब पालना गर्नुहोस्। उहाँले भन्नुभएको छ, हामीलाई थाहा छ तिमीहरू कैयौँले मिलेर अधर्मपूर्वक एक्लै रहेका धर्मात्मा शाम्बलाई हराइदियौ र बन्दी बनायौ। हामी सम्बन्धीहरूमा फुट नआओस् भन्ने मनसायले बदला लिँदैनौँ। हामी एकता बनिरहोस् भन्ने चाहन्छौँ। त्यसैले शाम्बलाई उनको नयाँ दुलहीसँगै हामी कहाँ पठाओ। कुरुवंशी क्रोधले तिल मिलाए। उनीहरू भन्न थाले, ओहो, यो कस्तो अचम्मको कुरा हो। वास्तवमा कालको चाललाई कसैले टाल्न सक्दैन। यी यदुवंशीसँग हामीले किन विवाह सम्बन्ध गाँसेछौँ? यिनीहरू यही नाताले हामीसँगै सुत्ने, बस्ने र एकै पङ्क्तिमा बसेर खाने भो गर्न थाले। हामीले नै यिनीहरूलाई राजा बनाएका हौँ। यिनीहरूले हाम्रै कृपाले विषय भोग गरिरहेका छन्। अब अति भयो। यदुवंशीसँग अब राज चिन्ह राख्नुपर्ने आवश्यकता रहेन। जसरी सर्पलाई दुध पिलाउँदा त्यसले आफैलाई डस्छ, त्यसै गरी यिनीहरू हामीले नै दिएको राज चिन्ह लिएर हाम्रै विपरीत भइरहेका छन्। हामीमाथि हुकुम चलाउन खोजिरहेका छन्। जसरी सिंहको घाँसलाई भेडाले खोज्न सक्दैन, त्यस्तै यदि भीष्म, द्रोण, अर्जुन आदि कौरव वीरले नदिने हो भने इन्द्रले पनि कुनै वस्तुको भोग गर्न सक्ने छैनन्। कुरुवंशी आफ्नो कुलीनता, भीष्मादि वीरहरूको बल र धनको कारण घमण्डी भएका थिए। उनीहरूले बलरामसँग यस्तो खालको दुर्वचन भने र हस्तिनापुर फर्किए। बलरामको अनुहार क्रोधले रातो भयो। यस्तो अवस्थामा पनि उनले हाँस्दै भने, साँच्चै हो, जुन दुष्टहरूलाई आफ्नो धन, कुलीनता आदिको घमण्ड हुन्छ तिनीहरू शान्ति चाहँदैनन्। यस्तालाई सही बाटोमा ल्याउने उपाय भनेकै दण्ड दिनु हो। जसरी पशुलाई ठिक गर्नका लागि दण्ड दिनुपर्छ। श्रीकृष्ण आदि सबैले युद्ध गर्न तयारी गर्दा आफूले रोकेकोमा उनलाई पश्चाताप लाग्यो। कौरव पक्ष युद्ध गर्नमै उद्यत छन् भन्ने उनले निचोड निकाले। सोच्दा सोच्दै उनी यति क्रोधित भए मानौ अब उनले तिनै लोक भस्म गरिदिनेछन्। उनी आफ्नो गदा लिएर उभिए। उनले आफ्नो योग शक्तिको प्रयोग गरेर हस्तिनापुरलाई डुबाउनका लागि गङ्गालाई त्यतैबाट बगाउन थाले। आफ्नो नगर गङ्गामा डुब्न लागेको देखेर सबै कौरव आत्तिए। तुरुन्तै लक्ष्मणा र शाम्बलाई अगाडि लगाएर उनीहरू बलरामको शरणमा पुगे। उनीहरूले बलरामसँग माफी मागे। बलराम आफ्नो कार्य सफल भएपछि खुसी भए। उनले हस्तिनापुरलाई केही पनि गरेनन्, तर हस्तिनापुर दक्षिणतर्फ अग्लो र गङ्गातर्फ केही होचो भयो। दुर्योधनले आफ्नी छोरी लक्ष्मणाको विवाह शाम्बसँग गरिदिए। दाइजोमा उनले 60 वर्ष उमेर पुगेका 1200 हात्ती, 10,000 घोडा, सुनले सिगारेको 6,000 रथ र सुनको गहना लगाएर 1,000 दासी दिए। बलरामले सबै दाइजो स्वीकार गरे र नवदम्पतिलाई लिएर द्वारका फर्किए। द्वारकामा सबैले उनीहरूको स्वागत गरे।